विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नुभएको छ अरे, पहिला मार्नुपर्ने मान्छे भनेर। र विप्लवको प्रचण्डलाई मार्ने योजना सूचना पाएपछि प्रचण्डको जवाब, यो भिडियो हेर्नुहोस्। पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमा यो के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्रविक्रम चन्द विप्लव समूहले आफ्नो हत्या गर्ने षड्यन्त्र गरिरहेको बताएका छन्। पछिल्लो चरण मेरो कार्यालय सचिव भएर बसेका विप्लवले मलाई नै एक नम्बरमा मार्नुपर्ने भनेर टार्गेट गर्नुभएको छ, टिम पनि खटाउनु भएको छ भन्ने कुरा सरकारको तर्फबाट आज बिहान मलाई सूचना दिएको थियो भनेर दाहालले भनेका छन्। कम्युनिस्ट लिगको आयोजना गरेको शहीद तथा बेपत्ता परिवार अभिनन्दन कार्यक्रमलाई बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै दाहालले आफूलाई मार्ने योजना बनाएकोमा विप्लवप्रति दया लागेको बताएका छन्। विप्लव समूहले नक्कल मात्र गरेर हिँड्न खोजिरहेको उनको भनाइ थियो। एकचोटि निधार खुम्च्याएर सोच्न, परिस्थिति नितान्त 52 साल जस्तो छैन, यो 75 साल हो र ठुलो राजनीतिक परिवर्तन हाम्रै कारणले आएको छ। यसलाई उल्ट्याउने भनेको चाहिँ फेरि निरङ्कुशतातिर नेपाल लैजाने हो त? उहाँहरूलाई विचार गर्न म विशेष रूपले आग्रह। दाहालले भने साथीहरूले मेरै स्कुलको मात्र नक्कल गरेको देखिरहेको छु, मलाई साथीहरू नयाँ बाटो खोज्नुहोस् भनेर भन्न मन लागेको छ। प्रचण्डकै नक्कल गरेर प्रचण्ड बन्छु भन्ने सोच भयो भने त्यो भ्रम पनि हो। उनले भनेका छन्, 2052 साल जस्तो अवस्था छैन, राजतन्त्र छैन, महिला आदिवासी जनजाति समानुपातिक समावेश छ, ठुलो राजनीति परिवर्तन हाम्रै कारणले आएको हो, यसलाई उल्टाएर निरङ्कुशतिर लैजाने हो त? निधार खुम्चाएर एकपटक सोच्न आग्रह पनि गरेका छन्। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अगाडि जान सक्छौँ, अरू कुनै तरिकाले जान सकिँदैन, त्यस कारण एकता र फेरि पनि एकता, कम्युनिस्ट आन्दोलनको निम्ति, क्रान्तिको भविष्यको निम्ति, हाम्रा सबै त्याग र बलिदानलाई सम्मानित गर्नको निम्ति एकमात्र विकल्प हो भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।